नमस्कार। सर्वप्रथम त नेपाली भाषा मान्यता दिवसको सम्पूर्ण नेपाली भाषी सम्पूर्ण साहित्य अनुरागी सबैमा शुभकामना व्यक्त गर्दछौँ। विगतका वर्षहरूमा हामीले क्लुनी महिला महाविद्यालय भवनमा नै यो नेपाली भाषा मान्यता दिवस कार्यक्रम भव्य रूपमा पालन गर्दै आइरहेका थियौँ। तर यस वर्ष कोभिड महामारीको कारण हामीले उसरी कार्यक्रम गर्न सकेनौँ। तथापि भर्चुअल रूपमा नै भए पनि हामीले यो कार्यक्रम गर्ने जमर्को कसेका छौँ। हामीले कार्यक्रममा विद्यार्थीहरूद्वारा तयार पारिएको कविता, गीत, नृत्य आदि प्रस्तुत गर्नेछौँ। त्यसका साथसाथै विद्यार्थीहरूमाझ हामीले भाषा मान्यता दिवस अथवा नेपाली भाषा मान्यताका उपलब्धि आदि विषय लिएर प्रतियोगिता पनि सम्पन्न गरेका थियौँ। अनि उक्त प्रतियोगितामा विद्यार्थीहरूद्वारा पठाइएका भिडियोहरूलाई हामीले त्यसको विषय उठान, भाषा, प्रस्तुति आदिलाई हेरेर त्यसको हामीले टप 3 भिडियोज 3वटा उत्कृष्ट भिडियोहरू चयन पनि गरेका छौँ। अनि ती उत्कृष्ट भिडियोहरू पनि हामी तपाईहरु समक्ष प्रस्तुत गर्नेछौँ। त आउनुहोस् आजको हाम्रो यस कार्यक्रम अब हामी सुरु गरौँ। बात गर्न साह्रै सिपालु अल्लारी ठिटो हतार छैन हामीलाई बिरती लाउन छिटो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो एक कान दुई कान मैदान भइदियो एक कान दुई कान मैदान भइदियो। दारी फुले बसैमा चस्मा लाउँछौ पावर 2 दिन गाउँमा बस्दैनौ स्विकी हाल्छौ लावर। दारी फुले बसैमा चस्मा लाउँछौ पावर 2 दिन गाउँमा बस्दैनौ स्विकी हाल्छौ लावर। 3 वर्षमा 1 महिना नि गाउँमा लाउने क्यारे होला यस्तासँग माया पलाउने भइगो तिमीसँग पिरिम नलाउने। नमस्कार सबैमा, म सोनिया राई क्लुनी महिला महाविद्यालयबाट नेपाली सम्मान लिएर हाल 5औं सत्रमा अध्ययन गर्दैछु र हजुरहरू समक्ष म एउटा स्वरचित कविता वाचन गर्न गइरहेकी छु र
मेरो कविताको शीर्षक छ विलाप गर्दैछ हाम्रो भाषाले। चिन्तित बन्दैछ आज हाम्रो भाषा, दुखी बन्दैछ आज हाम्रो भाषा। आफ्नै जातिले उच्च राख्न नसकेको देखेर, आफ्नै जातिले तिरस्कार गरेको देखेर अवहेलना भयो सहारा खोज्दैछन् भाषा प्रेमीहरू। आफूलाई बचाइराख्ने हत्केलाहरू खोज्दैछन् भाषा प्रेमीहरू। स्पष्ट छ यत्र त्यत्र भाषाको अवहेलना भइरहेको, निसङ्कोच स्वीकारौं आफ्नै भाषा रोइरहेको। धन्यवाद। तिम्रो त्यो केशको छहरीमा दिन बिताउन पाऊ, तिम्रा खुसीहरू सधैँभरि गुनगुनाउन पाऊ। तिम्रो त्यो केशको छहरीमा दिन बिताउन पाऊ, तिम्रा
यो मन डराउँछ यो मन डराउँछ तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ आँखा रसाउँछ यो मन डराउँछ यो मन डराउँछ आँखा रसाउँछ यो आँखा रसाउँछ। नमस्ते, म एन्जेला विश्वकर्मा लुनी महिला महाविद्यालयबाट र आज म तपाईँहरू समक्ष एउटा कविता प्रस्तुत गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ मेरो प्यारो नेपाली भाषा। कस्तो अचम्भ हो मेरो मातृभाषा, जहाँ पाउँछु म मिठो शब्द, जहाँ पाउँछु म धेरै शब्द। कस्तो धनी शब्द भएका मेरो नेपाली भाषा, कति धेरै माया गर्छु मेरो नेपाली भाषा। कस्तो धनी शब्द भएका मेरो नेपाली भाषा, कति धेरै माया गर्छु मेरो नेपाली भाषा। म बोल्छु, गीत गाउँछु, लेख्छु, त्यो मेरो प्यारो नेपाली भाषा। छन् त्यहाँ मिठो छन्द र शैली, पाउँछन् त्यहाँ वाग्धारा र उखान। छन् त्यहाँ मिठो छन्द र शैली, पाउँछन् त्यहाँ वाग्धारा र उखान। अझ पनि छन् तुक्का र गौखानी कथा, अति नै रमाइलो मेरो नेपाली भाषा। अझ पनि छन् तुक्का र गौखानी कथा, अति नै रमाइलो मेरो नेपाली भाषा। बुझाउँछन् मलाई धेरै अर्थ, कति स्वाद पर्छ मलाई। बुझाउँछन् मलाई धेरै अर्थ, कति स्वाद पर्छ मलाई मेरो मातृभाषाको अर्थ। धन्यवाद। मुख्य अतिथि र मेरो गुरुजन सम्पूर्णमा मेरो सादर नमन चढाउँदछु। 29औं भाषा दिवसको उपलक्ष्यमा म राधिका शर्मा क्लुनी महिला महाविद्यालय नेपाली विभागकी छात्रा हामी सम्पूर्ण नेपाली भाषीहरूमा शुभकामना व्यक्त गर्दछु। कुनै पनि भाषा बाँच्नु भनेको जाति बाँच्नु हो। अनि एकजना विद्वान मानिसले भनेका छन् कुनै पनि जातिलाई मास्नु हो भने सबैभन्दा पहिला उसको भाषा मासिदियो भने त्यो जाति आफै पतन भएर जान्छ। यस सोचबाट हेर्दाखेरि पनि एउटा जातिको निम्ति भाषा कति महत्त्वपूर्ण छ र भाषाको भूमिका के छ भन्ने कुरा हामी यसबाट नै थाहा पाउँछौँ। र जातिलाई आफ्नो जातिको अस्तित्व, आफ्नो जातिको अस्मिता बचाउनु हो भने सबैभन्दा पहिले आफूले आफ्नो भाषा बचाएको हुनुपर्छ। सबैभन्दा पहिले आफ्नो भाषाको संरक्षण आफैले गर्नुपर्ने हुन्छ। यसै क्रममा नेपाली भाषा भारतमा 20 अगस्त 1992 मा नेपाली भाषाले मान्यता पाएको दिन हो। यो दिन हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको दिन हो। नेपाली भाषा अनि भाषा मान्यता दिवस भारतको संविधान 8औं अनुसूचीमा जम्मा 22 वटा भाषा अन्तर्भुक्त छन्। यी 22 भाषालाई अनुसूची भाषा अर्थात् भारतका प्रमुख भाषा भनिन्छ। अर्को अर्थमा भन्नु हो भने भारतको संविधानले मान्यता दिएर 8औं अनुसूचीमा सामेल गरेका यी भाषाहरू नै भारतका राष्ट्रिय भाषा हुन्। यी 22 भाषाहरूमध्ये नेपाली भाषा पनि भारतको प्रमुख भाषा हो। नेपाली भाषालाई 20 अगस्त 1992 को दिन भारतको संसदले संविधान संशोधन गरी 8औं अनुसूचीमा समावेश गरेको हो। नेपाली भाषाको इतिहास 1000 वर्ष लामो छ। नेपाली भाषाको उत्पत्ति 10औं शताब्दीमा अन्य भारतीय भाषाहरूसितै खस प्राकृत भाषाबाट भएको हो भन्ने धेरै विद्वानहरूको मत रहेको पाइन्छ। आज नेपाली भाषा विश्वकै प्राय जसो सानो ठुलो रूपमा बोलिने भाषा बन्न पुगेको छ। तथापि यो छिमेकी देश नेपालको सम्पर्क भाषा हो भने सिक्किम, दार्जिलिङ आदि क्षेत्रको पनि यो सम्पर्क भाषा हो। भारतका अन्य राज्य आसाम, मणिपुर, मेघालय, उत्तर प्रदेश, बिहार, पश्चिम बंगाल, उत्तराखण्ड आदि राज्यमा पनि नेपाली भाषा बोल्ने धेरै नेपालीहरूको यो प्रमुख एवं सम्पर्क भाषा हो। यसका साथै नेपाली भाषा भुटान र म्यानमारको केही भागमा
मातृभाषाको रूपमा बोलिने भाषा हो। नेपाली भाषाले 8औं अनुसूचीमा सजिलै मान्यता पाएको होइन। यसका निम्ति हाम्रा अग्रज भाषा संग्रामीहरूले लामो सङ्घर्ष गर्नु पर्यो। भाषाले मान्यता पाउनुको पछाडि धेरै सङ्घर्ष गर्नु परेको थियो। हाम्रा भाषा संग्रामीहरू थुप्रै छन्, अझै पनि कति त जीवित नै हुनुहुन्छ। उनीहरूले र जति पनि संग्रामीहरू जो बितेर जानुभयो उहाँहरूले हाम्रो भाषाका निम्ति सङ्घर्ष गरे। सजिलो थिएन भाषाले मान्यता पाउनु। कस्ता कस्ता सङ्घर्ष दुःख झेले, विभिन्न आरोपहरू आइपरे र यसरी भाषाले मान्यता पाएको हो। उनीहरूको सङ्घर्ष, उनीहरूको परिश्रम, लगनशीलताले गर्दा 20 अगस्त 1992 मा भारतको संविधानभित्र 8औं अनुसूची अन्तर्गत हाम्रो नेपाली भाषाले मान्यता पाएको दिन हो। नेपाली भाषालाई भारतको 8औं अनुसूचीमा अन्तर्भुक्त गराउनको निम्ति 1950 को दशकदेखि नै सङ्घर्ष गर्न सुरु गरेका थिए। सर्वभारतीय स्तरमा अखिल भारतीय नेपाली भाषा समितिको गठन गरी भाषा मान्यताको निम्ति लामो सङ्घर्ष र आन्दोलन गरे। सन् 1990 मा सिक्किमका मुख्यमन्त्री नरबहादुर भण्डारीको नेतृत्वमा नेपाली भाषा मान्यताको निम्ति भारतीय नेपाली राष्ट्रिय परिषदको गठन भयो र त्यसले भाषाको मान्यताको आन्दोलनलाई अघि बढायो। संसदमा सिक्किमकी दिलकुमारी भण्डारीले जोरदार वकालत गर्न सुरु गरिन्। राजनीतिक दलहरूको समर्थन जुटाउन राजनीतिक अभियान सुरु गरियो, जसको परिणाम स्वरूपले भारतको संसदमा 20 अगस्त 1992 मा भारतको मान्यता विधेयक प्रस्तुत भयो र ध्वनिले पारित भएपछि नेपाली भाषा भारतीय संविधानको 8औं सूचीमा अन्तर्भुक्त हुन पुग्यो। आज हामी भाषा मान्यता दिवसको पावन अवसरमा हाम्रा सम्पूर्ण भाषा संग्रामीहरूलाई नमन गर्दछौँ। सिक्किम साथसाथै कालिम्पोङ, दार्जिलिङ, सिलगढी र अन्य विभिन्न ठाउँको महान विद्वानहरूको योगदान पनि नेपाली भाषाको मान्यता पाउनुमा उल्लेखनीय रहेको छ। उहाँहरूको बहुमुखी योगदानलाई हामी जीवनभर भुल्न सक्दैनौँ। नेपाली भाषाले मान्यता प्राप्त गरेपछि प्राप्त भएका यसका प्रमुख उपलब्धिहरूलाई हेरौँ। नेपाली भाषाले भारतको संविधानमा स्थान पाएपछि यो भाषा भारतको एउटा प्रमुख भाषाको रूपमा परिचित भएको छ। नेपाली भाषा लेखिएका साहित्यिक कृतिहरू पनि साहित्य अकादमी पुरस्कार, ज्ञानपीठ पुरस्कार, सरस्वती सम्मान आदिका लागि पनि योग्य हुँदछन्। नेपाली भाषामा लेखिएका उत्कृष्ट पुस्तकहरू साहित्य अकादमी, नेशनल बुकस्टोर आदि संस्थाबाट अन्य भारतीय भाषामा अनुवाद गरिने काम पनि हुँदछ। भारतीय रिजर्भ ब्याङ्कद्वारा भारतीय मुद्राको नोटमा नेपाली भाषामा पनि रुपियाँ लेखिन थालेको छ। रेडियो, टेलिभिजन आदिमा पनि नेपाली भाषामा कार्यक्रम र समाचारहरू प्रसारण हुनु यो पनि नेपाली भाषाको एउटा ठूलो उपलब्धि मान्न सकिन्छ। नेपाली भाषालाई उच्च शिक्षाका लागि मान्यता प्राप्त हुनु यो पनि नेपाली भाषाले मान्यता पाएपछि पाएको उपलब्धिहरू नै हुन्। नेपाली भाषा संसदमा बहस गर्न पाउनु, संसदको गतिविधि नेपाली भाषामा पनि लेखिनु यो पनि एउटा ठूलो उपलब्धि हो। संसद, विधायक, मन्त्री आदिले नेपाली भाषामा शपथ ग्रहण गर्न पाउनु यो पनि एउटा नेपाली भाषाको ठूलो उपलब्धि हो, हामी मान्न सक्छौँ। नेपाली भाषालाई सरकारी अधिसूचना तथा महत्त्वपूर्ण दस्तावेजहरूमा अनुवाद हुनु यो पनि नेपाली भाषाको एउटा ठूलो उपलब्धि हो। नेपाली भाषामा राज्य सरकार अथवा सरकारमा सर्वसाधारणले आवेदन गर्न पाउनु आदि कुराहरू पनि नेपाली भाषाले मान्यता पाएपछिको उपलब्धिहरू हुन्। नयाँ शिक्षा नीति अन्तर्गत मातृभाषामा शिक्षाको जुन प्रावधान छ त्यस अन्तर्गत अनुसूचित भाषालाई मातृभाषा मानेर शिक्षा सुरु गर्ने भारत सरकारको योजना रहेका कारण नेपाली भाषामा
शिक्षाको व्यवस्था हुनु यो पनि एउटा ठुलो नेपाली भाषाको उपलब्धि हो। नेपाली भाषालाई पनि भारत सरकारद्वारा यसको विकास र सम्वर्धनका लागि अनेकौं योजनाहरूमाथि धनराशि प्रदान गर्दै आएको छ। भारतीय भाषा संस्थानमा नेपाली भाषामाथि अनेकौं कामहरू भइरहेको छ। लेखक साहित्यकारहरूले फेलोशिपहरू प्राप्त गर्दै आएका छन्। यो पनि नेपाली भाषाले मान्यता पाएपछिको ठुलो उपलब्धि हो, हामी मान्न सक्छौं। आज भाषा दिवसको अवसरमा हामीले हाम्रो भाषाको महत्त्व र विशेषतालाई बुझ्न अत्यन्तै आवश्यक छ। हामी आज नेपाली भाषा पढ्न छाड्दैछौँ र भविष्यमा आउने अनेकौं अवसरहरू पनि गुमाउँदैछौँ। यसैले यदि नेपाली भाषा समृद्ध, विकसित र सशक्त बनाउनु हो भने हामीले साँच्चै हृदयले हाम्रो भाषालाई प्रेम गरेको हुनुपर्छ, यसको अध्ययन गरेको हुनुपर्छ। यो नै आजको आवश्यकता हो, हामी मान्न सक्छौं। भाषाले मान्यता पाएपछि भारतमा बोलिने अनगिन्ती भाषाहरू तीमध्ये हाम्रो नेपाली भाषा पनि पर्दछ। यसै भाषाले मान्यता पाइसकेपछि हामीले कुनै पनि कार्यालयमा काम गर्दा आफ्नो भाषाको प्रयोग गर्न सक्छौं। सदनमा पनि हामीले नेपाली भाषा बोल्न सक्छौं यदि त्यस भाषाले मान्यता पाएको छ भने। अहिले चाहिँ हामीले नै हाम्रो भाषालाई अवहेलना गरिरहेका छौं। भाषाले त मान्यता पायो तर हामी हाम्रो भाषा नै ठिकसितले बोल्दैनौं। हामी हाम्रो भाषा नै प्रयोग गर्दैनौं। पत्र लेख्दा हामी जहिले पनि अंग्रेजीमा लेख्छौं। हामीले आफ्नो नेपाली भाषा चलाउँदैनौं। हामीले हाम्रो भाषा ठिकसँगले बोलिरहेका छैनौं। सरकारको त दिने काम थियो र दियो, तर यसको जगेरा हामीले नै गर्नुपर्ने हुन्छ। यसै कारण भाषाले मान्यता पाएको दिन भनेर आजको दिन हामीले हर्ष मनाउँदैछौँ। जुन कार्यक्रमहरू भव्य रूपले गर्छौँ, मलाई लाग्छ हामीले मनाउनु त पर्छ, यसलाई हामीले विशेष प्राथमिकता त दिएकै हुनुपर्छ। तर केवल भाषा मान्यता पाएकै दिन मात्र किन? हामीले हाम्रो दैनिक जीवनमा हामीले जुन बोलिरहेको भाषा छ राम्रोसँगले बोलौं, सठिकसँगले बोलौं। हामीले वर्षभरि हाम्रो भाषालाई माया गरेको हुनुपर्छ। हाम्रो भाषाको बिना हाम्रो अस्तित्व हुँदैन। यसैले भाषाको महत्त्व अत्यन्तै छ। यसैले हामीले हाम्रो भाषा बचाएर राख्नुपर्छ। हामी अंग्रेजी भाषा बोल्न त लजाउँदैनौं। हामी अंग्रेजी भाषा फरर बोल्न सक्यौं भने अत्यन्तै गर्व महसुस गर्दछौं। हो, म मान्छु अंग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा हो, हामीलाई चाहिन्छ। तर त्यो सँगसँगै हामीले आफ्नो मातृभाषालाई बिर्सिनु हुँदैन। सबैभन्दा पहिला हामीले आफ्नो मातृभाषालाई प्राथमिकता दिएको हुनु पर्दछ। यसै कारण म भन्छु अंग्रेजी बोल्दा भूल भयो भने हामी लजाउनु पर्दैन। तर नेपाली बोल्छौं हामी, तर कहिले सठिकसँगले बोलेको हुँदैनौं। न वाक्य नै सठिक हुन्छ, न लेख्दा नै हामी ठिक लेख्छौं। लजाउनु त त्यति बेला पर्ने हो जति बेला हामी हाम्रै मातृभाषा पनि सजिलैसँगले बोल्न सकेका हुँदैनौं। र हाम्रो भाषाको स्थिति अहिले यस्तो भइरहेको छ। यी कुराहरू भाषा मान्यता पाएको दिन चर्चा गर्नु अति नै आवश्यकता छ भन्दै म आफ्नो वक्तव्य यही समाप्त गर्न चाहन्छु। धन्यवाद। नमस्ते, म रिता शर्मा क्लुनी महिला महाविद्यालय नेपाली विभाग 5औं सत्रकी छात्र हौं र म हजुरहरू समक्ष एउटा कविता वाचन गर्नु गइरहेकी छु र मेरो कविताको शीर्षक छ सैनिकको सपना। जन्म लिए एउटा गरिबको घरमा, पूरा गर्न आमा बाबा भाइ बहिनी अनि समाजको सपना। पूरा गर्न आमा बाबा भाइ बहिनी अनि समाजको सपना। पढे बढे पाइला चाले गोर्खाली फौजमा जान। पढे बढे पाइला चाले गोर्खाली फौजमा जान। कसरी मागौं बेदाबारी ए मेरी आमा ए मेरा बाबा। कसरी मागौं बेदाबारी ए मेरी आमा ए मेरा बाबा। बाबाको सपना थियो इन्जिनियर बनाउने, तर नपुग्ने भयो नि। परिस्थिति यस्तै रह्यो नि, बाबा पुरा नहुने भयो नि। परिस्थिति यस्तै रह्यो नि, बाबा पुरा नहुने भयो नि।
देशप्रेमी हुन जाने नै भए, देशप्रेमी हुन जाने नै भए, ए मेरी आमा देशको सेवा गर्नलाई, ए मेरी आमा देशको सेवा गर्नलाई। शत्रुको गोलीले वीरगति पनि हुन सक्छ, यसैले ए मेरा बाबा ए मेरी आमा। शत्रुको गोलीले वीरगति पनि हुन सक्छ, ए मेरा बाबा ए मेरी आमा। जिउँदो नफर्के पनि वीरगति पाएर, जिउँदो नफर्के पनि वीरगति पाएर, देशको नाम उच्च राखेर, देशको नाम उच्च राखेर। अनि यो समाजको भविष्य उज्जवल पारेर कफनमा अवश्य फर्किनेछु, अनि यो समाजको भविष्य उज्जवल पारेर कफनमा अवश्य फर्किनेछु। देऊ न ए बिदा अवश्य फर्किनेछु, देऊ न ए बिदा अवश्य फर्किनेछु। धन्यवाद। भाषा दिवसको शुभ उपलक्ष्यमा उपस्थित आदरणीय मुख्य अतिथि हाम्रो क्लुनी महाविद्यालयको प्रधान अध्यापिका डाक्टर सिस्टर पुष्पा माइकल, साथै शिक्षक शिक्षिकागण, विज्ञ निर्णायक मण्डली
एवं सम्पूर्ण श्रोतावर्गलाई म प्रीति रविदास जोग्राफी डिपार्टमेन्टबाट हार्दिक अभिवादन टक्राउँदछु र आजको मेरो विषय छ भारतीय संविधानको 8औं अनुसूचीमा नेपाली भाषा मान्यताका सङ्घर्ष यात्रा। भाषा आमाको दूध हो, भाषा आमाको दूध हो, भाषा बिना मानिस बाँच्न सक्दैन, भाषा हाम्रो प्राण हो। भारत देशको 300-400 वटा भाषाहरूमध्ये हाम्रो नेपाली भाषा यति महत्त्वपूर्ण भाषा भए तापनि भारतीय सरकारले हाम्रो भाषालाई मान्यता दिएको थिएन। तर पछि गएर हाम्रो भारतका नेपाली भाषा सङ्ग्रामीहरूको त्याग, बलिदान र सङ्घर्षको कारणले हाम्रो नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा मान्यता पायो र जब भारत आजाद भयो तब नेपाली भाषाले पनि मान्यता पाउनुपर्छ भन्ने ठुलो आन्दोलन भइरहेको थियो। सुरुमा यो आन्दोलन केवल दार्जिलिङ क्षेत्रमा मात्र भइरहेको थियो, तर पछि गएर भारत देशमा बस्ने अरू नेपाली भाषीहरू पनि यस आन्दोलनमा भाग लिए। यसरी नै यस आन्दोलनको निम्ति धेरैवटा सङ्गठनहरू पनि खोलिएका थिए, जस्तै भाषा मान्यता समिति 1961 मा खोलिएको थियो। यो सङ्गठनले दार्जिलिङका मानिसहरूलाई एकत्रित गर्यो। यसरी नै अल इन्डिया नेपाली भाषा समिति 1972 मा खोलियो, जसले यो आन्दोलनलाई राज्य स्तरीयदेखि राष्ट्रिय आन्दोलनको रूप दियो। यसरी नै भारतीय राष्ट्रिय नेपाली परिषद यस्ता सङ्गठनहरू मिलेर नेपाली भाषाको निम्ति ठुलो सङ्घर्ष भइरहेको थियो र यो सङ्घर्ष भइरहेको बेला एउटा त्यस समयको सानो घटना तपाईहरू समक्ष वर्णन गर्न चाहन्छु। यो 1970 को दशकको समयको एउटा सानो घटना हो, जब हाम्रो देशको भूतपूर्व प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धी हाम्रो दार्जिलिङ क्षेत्रमा आउनुभएको थियो र उहाँले यहाँका नेपाली भाषा बोल्ने मानिसहरूलाई सबैजना नेपालका बासिन्दाहरू हुन् भनेर सम्बोधन गर्दाखेरि त्यस समय पनि ठुलो विवाद भएको थियो र यस कारणले यो आन्दोलन अझै तीव्र गतिमा बढेर गएको थियो र यसरी नै त्यो समयमा सुरुमा त यो राज्य स्तरीय मात्र थियो यो सङ्घर्ष, तर पछि गएर यो राष्ट्रिय आन्दोलनमा परिणत भयो र त्यस समय हाम्रो दार्जिलिङबाट धेरै भाषा सङ्ग्रामीहरू थिए र उहाँहरूको नाम तपाईहरू समक्ष भन्न चाहन्छु। जस्तै इन्द्रबहादुर राई, गणेशलाल सुब्बा, राजनारायण प्रधान जस्ता भाषा सङ्ग्रामीहरूले यो आन्दोलनलाई अघि बढाइरहेका थिए। यसै प्रकारले त्यो समय हाम्रो दार्जिलिङ क्षेत्रको एमपी अर्थात् मेम्बर अफ पार्लियामेन्ट इन्द्रजित खुल्लरज्यूले पनि हाम्रो नेपाली भाषाले मान्यता प्राप्त गर्नुपर्छ भनेर संसदसम्म यो कुरा पुर्याउनु भएको थियो र यसरी नै गर्दै गर्दै धेरै समयसम्म यो आन्दोलन चलिरहेको थियो र पछि गएर हाम्रा सिक्किमका भूतपूर्व मुख्यमन्त्री श्री नरबहादुर भण्डारी अनि दिलकुमारी भण्डारीद्वारा यो आन्दोलनलाई अगाडि बढाइयो र उहाँहरूले नेपाली भाषा चाहे एउटा राज्य स्तरीयमा मात्र नभएर सम्पूर्ण भारतमा नै मान्यता प्राप्त गर्नुपर्छ भन्ने कुरा संसदसम्म पुर्याउनु भएको थियो र दिलकुमारी भण्डारी एवं नरबहादुर भण्डारीद्वारा नै उहाँहरूको योगदानको कारणले गर्दा नै 20 अगस्त 1992 सालमा नेपाली भाषाले भारतीय संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त गर्यो र आज नेपाली भाषाले मान्यता पाएको कारण हामी नेपालीहरूलाई धेरै सहायता र फाइदा भएको छ।
जस्तै हामीहरूले कुनै पनि कम्पिटिटिभ इक्जाम्सहरू गर्न जाँदाखेरि हामी नेपाली भाषाको प्रयोग गर्न सक्छौँ। जस्तै युनियन पब्लिक सर्भिस कमिसन, वेस्ट बेङ्गाल सिभिल सर्भिस इत्यादि जस्ता इक्जामहरूमा हामीले नेपाली भाषाको प्रयोग गर्न सक्छौँ। यसरी नै हामी भारतको कुनै पनि जग्गामा गयौँ भने हामीले नेपाली भाषामा वार्तालाप गर्न सक्छौँ। यसरी नै हामी कुनै पनि कार्यालयहरूमा गयौँ भने हामीले नेपाली भाषामा पनि आफ्नो कुराहरू राख्न सक्छौँ। यस्तै प्रकारले हाम्रो नेपाली भाषामा लेखिएको कथा काव्य कृतिहरू पनि साहित्य अकादमीले हरेक वर्ष पुरस्कृत गरेका छन्। यसरी नै हाम्रो देशको कुनै पनि नोटहरूमा हामीले हेऱ्यौँ भने त्यहाँनिर नेपाली भाषामा त्यो कति रुपियाँ हो भनेर लेखिएको हुन्छ। जस्तै 10 रुपियाँ 20 रुपियाँ भनेर त्यहाँ लेखिएको हुन्छ। यसरी नै हाम्रो देशको विभिन्न महाविद्यालय विश्वविद्यालयहरूमा नेपाली भाषालाई पढाइरहेका छ। जस्तै हामीले हेऱ्यौँ भने बनारसको विश्वविद्यालय, कर्नाटकको धेरैवटा विश्वविद्यालय महाविद्यालयहरूमा नेपाली भाषालाई पढाइरहेको छ। र यसरी नै हामीले सांसद भवनहरूमा पनि गएर नेपाली भाषाको प्रयोग गरेर आफ्नो वक्तव्यहरू राख्न सक्छौँ। र आज हामी हरेक वर्ष 20 अगस्तको दिन नेपाली भाषाले भारतीय संविधानको 8औं अनुसूचीमा मान्यता पाएको कारण हामी सबै धेरै खुसी अनि हर्षको साथ भाषा दिवस पालन गर्ने गर्छौँ। र अन्तमा हामी यही भन्न चाहन्छौँ कि हाम्रो भाषा सङ्ग्रामीहरूको प्रति हामी धेरै कृतज्ञ छौँ र उहाँहरूको नाम सधैँ अमर। सादर प्रणाम सबैमा। म राधिका शर्मा तुनी महिला महाविद्यालयकी छात्रा एउटा स्वरचित कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ मेरो प्रार्थना। प्रार्थना छ मेरो, हे भगवान, म यो धरतीमा आज आउन सके, बनिनु छ केही न केही मैले यो माटोमा जीवन पाए। धरतीमा पाउ टेकेर आज म हिँड्न सिके, हिँड्दा हिँड्दा यो माटोमा आज मैले जिउन सिके। यही माटोमा म हुर्केको, यही माटो मलाई प्यारो छ, जिउन सकूँ म अझै पनि यही ठाउँ मलाई न्यानो छ। बोल्न पाऊ म आफ्नो भाषा, मेरो भाषामै मेरो अस्तित्व छ, जोगाउन सकूँ म मेरो भाषा, यसैमा मेरो जीवन लुकेको छ। पुर्खाहरूले बोल्दै आएको मेरो भाषालाई म बचाउन सकूँ, थाक्दा नि ओह्राली उकाली हिँड्दा आइया आत्था गर्दै बाटो चढ्न सकूँ, जानु नपरोस् कहीँ टाढा, बस्न पाऊँ यही माटोमा। प्रार्थना छ मेरो, हे भगवान, हिँड्न सकूँ म राम्रो बाटोमा, जिउन सकूँ म यही माटोमा। बसेको छ मेरो आमाको बोली मेरो सासमा, बोल्न सकूँ म आफ्नो प्यारो भाषामा, बोल्न सकूँ म आफ्नो प्यारो भाषामा। धन्यवाद। नेपाली भाषा मान्यता दिवसको अवसरमा हजुरहरूलाई हार्दिक बधाई एवं शुभकामना। आजको दिन भारतमा नेपाली भाषाको विकास र समृद्धिमा योगदान गर्ने समस्त रचनाकारहरू नेपाली भाषालाई संवैधानिक मान्यता दिलाउन आफ्नो घर परिवार गाउँ समाजदेखि लिएर राष्ट्रिय स्तरसम्म एउटा विश्वासिलो र शक्तिशाली भाषा आन्दोलन खडा गरेका भाषा सङ्ग्रामीहरूलाई नमन गर्ने दिन हो। 18 जनवरी 1956 का दिन आनन्द सिंह थापा र उनका दुई मित्रहरू वीर सिंह भण्डारी र नरेन्द्र सिंह राणा मिलेर तत्कालीन राष्ट्रपतिलाई पत्राचार गर्दै नेपाली भाषाको संवैधानिक मान्यताको माग गरेपछि आधिकारिक रूपमा सुरु भएको नेपाली भाषाको संवैधानिक मान्यताको मागले 36 वर्ष लामो सङ्घर्षकालमा विभिन्न घुम्ती र मोडहरूलाई पार गर्नु पर्यो। अनेक किसिमका समस्या र स्थितिहरूको सम्मुखीन बन्न पर्यो। समयको गति र परिस्थितिको माग अनुरूप आन्दोलनको चाप प्रताप बढाउनको निम्ति विभिन्न प्रकारका कार्यक्रमहरूको संयोजन र सञ्चालन गर्न पर्यो। 31 जनवरी 1972 मा भाषा समितिको जन्म भयो। भाषा मागका निम्ति सरकारलाई चाप सृष्टि गर्न समितिले गरेका प्रमुख कार्यक्रमहरू हुन्। 31 जनवरी 1972 का दिन भाषा समिति
को जन्म भएपछि नेपाली भाषालाई संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गराउन अनि दार्जिलिङ क्षेत्रभरि सरकारी कामकाजको भाषाको रूपमा नेपाली भाषाको प्रयोग गराउनमा जोरदार सङ्घर्ष, स्मारक पत्रको प्रेषण गर्ने कार्यशैली, जुलुस सभा आदि सम्पन्न भयो। 19 अक्टोबर 1974 का दिन नेपाली साहित्य सम्मेलन दार्जिलिङको स्वर्ण जयन्ती एवं सुदापा, सूर्य विक्रम गेवाली, धरणीधर कोइराला, पारसमणि प्रधानलाई समर्थन टक्राउन उपलक्ष्यमा साहित्य सम्मेलन दार्जिलिङ र भाषा समितिको आह्वानमा हजारौं मानिसहरूले जुलुस गरी नेपाली भाषा मान्यताको नारा लगाए। यसै समय साहित्य अकादमीका सचिव डाक्टर प्रभाकर माच्युसँग भाषा समितिले अन्तर्वार्ता गरी नेपाली भाषालाई साहित्य अकादमीमा मान्यता पाउन के कुराको अडचन छ भन्ने बारे चर्चा गरेको थियो। असमको दरङ्ग जिल्ला अन्तर्गत उदालगढीमा 1 जनवरी 1975 का दिन समितिको प्रथम अधिवेशनको अवसरमा विराट, जुलुस र नारासहित नेपाली भाषाको माग गरिएको थियो। भाषालाई तत्काल मान्यता दियोस् भन्ने मागमा देशका प्रधानमन्त्री कहाँ तार पोस्टका स्मारक पत्र पठाउन भारतभरि छरिएर बसेका नेपाली भाषीहरूलाई भाषा समितिद्वारा आह्वान गरियो। 29 सितम्बर 1977 का दिन भाषा समितिका शिष्टमण्डलीसँग प्रधानमन्त्री मोरारजी देसाईलाई अप्रिय व्यवहार र नकारात्मक टिप्पणी गरे बापत समितिको आह्वानमा राज्यमा विरोध प्रदर्शन सभाहरूको आयोजन गरिएको थियो। त्यसपछि दार्जिलिङमा चर्किएको गोर्खाल्यान्डको आन्दोलनको कारण सन् 1988 सम्मै भाषा समितिको कार्यक्रममा शिथिलता देखा पर्यो। असम र दिल्लीतिर भने फटाकफुटुक रूपमा केही कार्यक्रमहरू सम्पन्न भइरहेको थियो। 27 र 28 डिसेम्बर 1986 का दिन असमको नलबारी जिल्ला अन्तर्गत निकासीमा समितिको 6औं अधिवेशन भयो। अधिवेशनद्वारा दार्जिलिङमा चलेको माटोको आन्दोलनप्रति एकबद्धता प्रकट गरियो। सन् 1981 मा उत्तर प्रदेशको देहरादूनमा अखिल भारतीय भाषा समितिको 7औं अधिवेशन सम्पन्न भयो। यस अधिवेशनले भाषा समितिको केन्द्रीय कार्यालय दार्जिलिङबाट देहरादूनमा सार्ने निर्णय गर्यो अनि आगामी भाषा आन्दोलनका कार्यक्रम गरी मन्थन गर्यो। सन् 1981 देखि 1990 सम्म भाषा समितिले सुस्त भएका आफ्ना शाखा प्रशाखा समितिहरूलाई पुनः बिउजने काम गर्यो। यस अवधिमा समितिका विद्वान सदस्यहरू, लेखक, साहित्यकारहरूले भाषा नामको विवादलाई मेट्न यथास्थ ऐतिहासिक तथा तत्कालीन तथ्य र तत्त्व प्रमाणहरू प्रस्तुत गर्ने, बिउजाउने आदि काम गर्न पर्यो। 11 र 12 जुन 1990 का दिन सिक्किमको गान्तोकमा आयोजित भारतीय नेपाली भाषा सम्मेलनमा अभाने भाषाका कार्यकर्ताहरू उपस्थित थियो। 22 डिसेम्बर 1990 का दिन राजधानी दिल्लीमा अभानेवेश केन्द्रीय समितिको बैठक भयो। कार्यक्रमबारे निर्णय अनि अङ्ग्रेजी र हिन्दी भाषामा मागको औन्नत्यबारे पर्चा प्रकाश गरी नेपाली अनेपालीहरूमा वितरण गरियो। 19 सेप्टेम्बर 1992 मा नयाँ दिल्लीको बोट क्लबमा नेपाली भाषाको मान्यताको माग राख्दै अखिल भारतीय असम नेपाली छात्र सङ्घले आयोजना गरेको 77 सत्याग्रहीहरूको एक दिने भोक हडताल भाषा समितिको पक्षबाट सहयोग र उपस्थिति दियो। 1990, 91 र 92 सालको भानु जयन्ती नेपाली भाषा माग दिवस, भाषा एकता दिवस र भाषा संरक्षण दिवसको रूपमा देशभरि पालन गरियो। 10 जुलाई 1992 का राति दार्जिलिङ र खरसाङमा भानु शालिग तोडिएको प्रतिवादमा 8 अगस्त 1992 का दिन प्रतिवाद दिवस पालन गरियो। गोर्खा नेपाली नामक अब्लिके मोर्चाको कुचाललाई परास्त गर्नार्थ सिलगढीदेखि दिल्लीसम्म भाषा समितिका कार्यकर्ताहरू सक्रिय भए। यस अतिरिक्त पनि भाषा समितिले भारतीय नेपाली राष्ट्रिय परिषद, गान्तोक नेपाली साहित्य सम्मेलन, दार्जिलिङ असम नेपाली साहित्य
सङ्घ लगायत अनेकन भाषा आन्दोलनकारी सङ्घ संस्थाहरूसँग हातोमालो गर्दै भाषा आन्दोलनलाई अघि बढाउन निरन्तर प्रयास गरेको थियो। यस समितिले नेपाली गोर्खा भाषा विवाद र समसामयिक समस्याहरूको पनि डटेर सामना गरेको थियो। स्वर्गीय आनन्द सिंह थापा नेपाली भाषाको संवैधानिक मान्यता आन्दोलनका प्रेरणार्थ हुन्। नेपाली जाति, भाषा, साहित्य र संस्कृति प्रेमी स्वर्गीय थापाले नै सर्वप्रथम भारतका संविधानका 8औं अनुसूची अन्तर्गत नेपाली भाषालाई मान्यता दिनुपर्छ भन्ने आवाज उठाएका थिए। आफ्नो भाषाका निम्ति मरिमेट्ने हुने जीवनको अन्तिम कालसम्म पनि भाषाका निम्ति चिन्तित रहन्थे। यसरी स्वर्गीय आनन्द सिंह थापाद्वारा आधिकारिक रूपमा सुरु गरिएको नेपाली भाषाको संवैधानिक मान्यता आन्दोलनले भारतभरिका नेपाली भाषी जनतालाई जगजगायो अनि भाषिक जातिक एकता, अधिकार र सङ्घर्षप्रति सचेत र सक्रिय गरायो। यही मागबाट बिउजेका नेपाली भाषीहरूले परवर्ती कालको दीर्घकालीन सङ्घर्ष मार्फत अनन्त 1992 को 20 अगस्तको दिन नेपाली भाषालाई संविधानका 8औं अनुसूचीमा अन्तर्भुक्त गराइ छाडे अनि स्वर्गीय थापाको सपनालाई साकार तुल्याए। नेपाली भाषाले पाएका सैद्धान्तिक उपलब्धिहरू हुन्। भारतीय संविधानको 8औं अनुसूची धारा सङ्ख्या 344 1 र 351 अन्तर्गत नेपाली भाषाको नाम अङ्कित भयो। कानुनी तौरमा नेपाली भाषाको सम्वर्धन र संरक्षण प्राप्त भयो। 8औं अनुसूचीका भाषाहरूले मात्र राष्ट्रिय शिक्षाको माध्यम पाउनेछ। कुनै ठाउँमा 8औं अनुसूचीका कुनै भाषा 60% बोल्ने भए राज्यको त्यस क्षेत्रमा त्यस भाषालाई थप सरकारी भाषा मानिनेछ। 8औं अनुसूचीका भाषाहरूलाई मात्र सरकारले विकासको निम्ति एकनिष्ठ प्रयास गर्नेछ। 8औं अनुसूचीका भाषाहरूलाई मात्र समन्वित विकास कार्यक्रम बनाउने औ कार्यमा परिणत गराउने कर्तव्य राज्य सरकारको सहयोगमा केन्द्र सरकारले गर्नेछ। 8औं अनुसूचीका भाषालाई सर्वभारतीय उच्चतर केन्द्रीय सेवा परीक्षाको निम्ति वैकल्पिक माध्यमको रूपमा मान्यता दिनेछ। भारतको प्रशासनिक सेवा आइएएस, पुलिस सेवा आइपीएस, वन सेवा आइएफएस, यूपीएससी, पीएचडी आदि जस्ता प्रथम श्रेणीका परीक्षाहरूमा नेपाली भाषाका प्रश्नपत्र उत्तरपत्र लेख्न अवसर प्राप्त हुनेछ। 8औं अनुसूचीका भाषाहरूलाई मात्र करेन्सी नोटमा प्रयोग गरिनेछ। नेसनल बुक ट्रस्ट जस्ता संस्थामा 8औं अनुसूचीका भाषाहरूलाई मात्र स्थान दिनेछ। प्राथिक अनुवाद ऐन 1973 अनुसार जम्मै केन्द्रीय आदेश परिपत्र आदि 8औं अनुसूचीका भाषाहरूमा अनुवाद गरिनेछ। युजिसीले 8औं अनुसूचीका भाषालाई मात्र विशेष महत्त्व दिनेछ। 8औं अनुसूचीमा भएका भाषाहरूका साहित्यिक संस्कृति र परम्परालाई केन्द्रीय सरकार र अनुसूचीमा परेका भाषाको जनसङ्ख्या पनि भएको राज्यले विकास मार्गमा लानेछ। नेसनल लाइब्रेरीहरूमा 8औं अनुसूचीका भाषाहरूका पुस्तकहरू थपिनेछ, विभाग खोलिनेछ। संविधानमा मान्यता पाएपछि नेपाली भाषाले जुन गतिको साथ विकास र विस्तार पाउनुपर्ने हो त्यस दिशामा धेरै कम गर्नुपर्ने आवश्यकता छ। आज 20 अगस्त भाषा मान्यता दिवसको अवसरमा हाम्रो गोर्खा जातिको मातृभाषा नेपालीलाई अझ विस्तार दिने र जनलाई समृद्ध बनाउने सङ्कल्प गरौँ। नमस्ते, म प्रतिशा मगर क्लुनी कलेज नेपाली सम्मान 5औं सत्रबाट आजको यो भाषा दिवसको अवसरमा म मेरो कविता राख्न गइरहेको छु र मेरो कविताको शीर्षक छ भिन्नता। फुल र काँडामा भिन्नता छ भने एउटै बाटोमा गुलाब र काँडा किन? आँसु र हाँसोमा भिन्नता छ भने एउटै ओठमा मुस्कान र रोदन किन? दिन र रातमा भिन्नता छ भने ज्योति र छायाको फरक किन? सेतो र कालोको भिन्नता छ भने सेतो छाया कालो किन? अँध्यारोलाई बत्तीको खाँचो छ भए अन्धकार र उज्यालोको भिन्नता किन? बाँच्नु र मर्नुको भिन्नता छ भने मरिजानेको माया बाँच्नलाई किन? आमा र सानीमाको भिन्नता छ भने एउटै बाबुको पत्नी किन? यसरी हेर्दा हेर्दा म छक्क पर्छु र मान्छेमा यस्तो भिन्नता किन? र यसरी आज नेपाली विभाग क्लुनी महिला महाविद्यालयको आयोजनामा सम्पन्न नेपाली भाषा मान्यता दिवस कार्यक्रम तपाईहरूले हेर्नुभयो।
हाम्रा विद्यार्थीहरूले विभिन्न कविता, गीत, नृत्य आदि पनि प्रस्तुत गरे। उसरी नै प्रतियोगिता जुन राखेका थियौँ, उक्त प्रतियोगितामा उत्कृष्ट 3 भिडियो पनि हामीले तपाईहरुलाई प्रस्तुत गर्यौं। तपाईहरुले हेर्नुभयो, जसमा प्रथम बन्ने विद्यार्थी थिए नेपाली विभागबाट राधिका शर्मा, दोस्रो बन्ने विद्यार्थी थिए प्रीति रविदास ज्योग्राफी विभागबाट, अनि तेस्रो बन्ने विद्यार्थी थिए प्रगति थापा नेपाली विभागबाट। तपाईहरुले उक्त 3वटा भिडियो पनि हेर्नुभयो। साथै अन्य विभिन्न भिडियोहरू, कविता, गीतका भिडियोहरू पनि विद्यार्थीहरूद्वारा प्रस्तुत गरियो आजको यस भाषा मान्यता दिवसलाई लक्ष्य गरेर। यसरी आज हामीले क्लुनी महिला महाविद्यालयको पक्षमा नेपाली भाषा मान्यता दिवस पालन गर्यौं र यसरी हामीले आजको कार्यक्रम तपाईहरु समक्ष प्रस्तुत गर्यौं। तपाईहरुले हेरिदिनु भयो, त्यसका निम्ति धेरै धेरै धन्यवाद टक्राउँदछु।